हाम्रो संवाद सन्दर्भको विषय रहेको छ स्वादिष्ठान चक्र मनुष्यको खुसीको मूल आधारशिला हो कसरी। हरिओम, धन्यवाद। योग साधकहरूका लागि चक्रको विषय जहिले पनि अत्यन्तै सान्दर्भिक हुन्छ। हामी यो विषयको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। सबैभन्दा पहिला स्वादिष्ठान चक्रको संक्षिप्त परिचय लिउँ। मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरू मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रारलाई ब्रह्माण्डका समस्त शक्तिहरूको केन्द्र मानिन्छ, महाशक्तिको केन्द्र मानिन्छ। ब्रह्माण्डीय ऊर्जा महाशक्ति हो। ऊर्जाका मूल शक्ति केन्द्र यी 7 चक्रहरूलाई महाऊर्जाका मूल शक्ति केन्द्र यी 7 चक्रहरूलाई सन्तुलित, सक्रिय र जागृत गरेर भौतिक र पराभौतिक जीवनका सबै दुःखहरूबाट निवृत्त भएर यही जीवनमै सांसारिक मुक्ति र पारमार्थिक मोक्ष दुवै हासिल गर्न सम्भव हुन्छ। मनुष्यको सहज, सरल, सफल तथा सुखी, खुसी, शान्त र आनन्दित जीवनका लागि स्वादिष्ठान चक्रको फरक प्रकारको महत्त्व र विशेष प्रकारको सकारात्मक प्रभावकारिता रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ भने दोस्रो स्वादिष्ठान चक्र मानसिक शरीरको खुसी र शान्तिसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको हुन्छ। संस्कृत वाङ्मयको स्वा जोड धिष्ठान अथवा स्वा प्लस तिष्ठान इक्वल टु स्वादिष्ठान दुई शब्दको संयोग मिलेर बनेको छ। स्वको अर्थ स्वयं हो अथवा सेल्फ हो र धिष्ठानको अर्थ स्थित भएको स्थान हो, अर्थात् स्वयं रहेको स्थान भनेको स्वादिष्ठान चक्र हो। स्वादिष्ठान दोस्रो चक्र हो। यो मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र सबैभन्दा तल रहेको पहिलो मूलाधार चक्रभन्दा 4 अम्मल माथि र नाभिभन्दा 2 अम्मल अथवा 3 अम्मल तल रहेको भागको सिधा पछाडि मेरुदण्डको बिचमा स्थित हुन्छ। स्वादिष्ठान चक्रलाई 6 वटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ। यस चक्रको बीज मन्त्र वाम हो। स्वादिष्ठान चक्रले 7 प्रमुख योगमध्ये तन्त्र योग, पञ्चतत्त्वमा जल तत्त्वको गुण रस, पञ्चकोशमा प्राणमय कोश, नवग्रहमा शुक्र ग्रह, 12 राशिमा धनु र मीन राशि, स्थूल शरीरका 7 प्रमुख ग्रन्थीहरूमध्ये एड्रिनल ग्रन्थी अथवा ग्ल्यान्डको प्रतिनिधित्व गर्दछ। एड्रिनल ग्रन्थी किडनीको ठिक्क माथि हुन्छ। स्वादिष्ठान चक्रको स्वरूप अर्धचन्द्राकारको हुन्छ। प्राकृतिक गुण, स्वाद र स्पर्श भएको स्वादिष्ठान चक्र बहिर्मुखी चक्र हो। यसकारण यस चक्रलाई तामसिक गुण भएको चक्र पनि मानिन्छ। यो चक्रको रङ सुन्तला रङ हुन्छ। सुन्तला रङलाई सृजनशीलता, आकर्षण, इच्छापूर्ति तथा सफलता, खुसी, मस्ती, मनोरञ्जन, आमोद प्रमोद आदिको प्रतीकको रूपमा पनि मानिन्छ। शरीर र स्वादिष्ठान चक्रको अन्तर सम्बन्ध। स्वादिष्ठान चक्र मनुष्यको मनस तथा मानसिक शरीरसँग सम्बन्धित रहेको छ। मुख्य रूपमा मनुष्यका विचार, भावना, सृजनशीलता तथा नवीनता यस चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका हुन्छन्। मनुष्यको खुसियाली, मनोरञ्जन, रति सुख, यौन सुख, इच्छा, भावना, नाता सम्बन्ध, सपना, योजना, लक्ष्य, रुचि तथा शौख आदिमा स्वादिष्ठान चक्रको प्रत्यक्ष नियन्त्रण रहेको हुन्छ। शारीरिक अङ्गहरूमा ढाडको तल्लो भाग, पेटको तल्लो भाग, मृगौला, मूत्रथैली, पाचन क्रिया, प्रजनन प्रक्रियाका अङ्गहरू, यौन तथा प्रजनन क्रिया चाहिँ मूलाधार चक्र अन्तर्गत पर्दछ। प्रक्रिया अथवा डिम्ब बन्ने, शुक्रकीट बन्ने चाहिँ स्वादिष्ठान चक्र अन्तर्गत पर्दछ। स्वादिष्ठान चक्र असन्तुलित अवस्थामा हुँदाका परिणामहरू, यसको अन्तर्विषय जानौँ। स्वादिष्ठान चक्र मनुष्यको स्थूल र मनस शरीरको स्वास्थ्य, सन्तुलन तथा व्यवस्थापनका लागि आफूलाई स्वमा
तथा आफूमा स्थित गराउने अत्यन्तै महत्त्वपूर्ण चक्र भएकोले यस चक्रमा आएका असन्तुलनताले मनुष्यको स्वास्थ्य, शरीर तथा जीवनका सबै आयामहरूमा प्रत्यक्ष प्रभाव पर्दछ। किनकि मनुष्यको सहज सरल जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण अङ्ग उसको शारीरिक र मानसिक शरीर नै हो। शारीरिक अवस्था र मानसिक अवस्था नै हो। शारीरिक मानसिक शरीर स्वस्थ, सक्रिय, सन्तुलित तथा व्यवस्थित छन् भने मात्र मनुष्यको भावनात्मक, बौद्धिक र आत्मिक अर्थात् चेतनात्मक शरीर पनि स्वस्थ, सक्रिय, सन्तुलित तथा व्यवस्थित रहन्छन्। स्वादिष्ठान चक्र असन्तुलित हुँदा निम्न प्रकारका असहज परिणामहरू देखा पर्दछन् अथवा लक्षणहरू देखा पर्दछन्। शारीरिक तथा मानसिक स्वास्थ्य र अवस्थाहरूमा असामान्य लक्षणहरू देखा पर्दछन्। स्वादिष्ठान चक्रले शरीरको जल तत्त्वलाई प्रतिनिधित्व गर्ने हुनाले यस चक्रको असन्तुलन तथा निष्क्रियताले सर्वप्रथम जल तत्त्वमा असन्तुलन पैदा हुन्छ र शरीर, मन, भावनामा जल तत्त्वसँग सम्बन्धित शारीरिक तथा मानसिक भावनात्मक समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्दछन्। मानव शरीरमा 70% र मस्तिष्कमा 85% जलको मात्रा रहेको हुन्छ। यो कुरा हाम्रो मेडिकल साइन्सले पनि भन्छ, प्रमाणित गरेको छ। आयुर्वेद चिकित्साले पनि भन्छ। जल तत्त्वमा आएको गडबडीको प्रत्यक्ष नकारात्मक प्रभाव सबैभन्दा पहिला मनुष्यको मस्तिष्क तथा यसका सूक्ष्म स्नायु प्रणालीहरूमा पर्दछ। किनकि मस्तिष्क पूर्ण रूपमा शरीरमा जलको सन्तुलन अथवा द्रव्यको सन्तुलन तथा असन्तुलन अवस्था अनुसार सकारात्मक तथा नकारात्मक, स्वस्थ तथा अस्वस्थ, सन्तुलित तथा असन्तुलित किसिमले चल्दछ। जल तत्त्वको गडबडीले मस्तिष्कमा आएको असन्तुलनका कारण मनुष्यको सोच, विचार, मन, भावना तथा भावनात्मक संवेगहरू, खुसी हुन तथा रमाउन नसक्ने आदि विकारहरू जस्ता समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्न थाल्दछन् जल तत्त्वको कमी भयो भने। यस्तो व्यक्ति आफू स्वयंको, परिवारको, घरको, समाजको न्यूनतम जिम्मेदारी, उत्तरदायित्व तथा कर्तव्य निभाउन समेत असक्षम हुन्छ र यही कारणले उसका पारिवारिक तथा सामाजिक सम्बन्धहरू बिग्रिन्छन्। किनकि यी सबै जिम्मेदारीहरू पूरा गर्न व्यक्तिमा उत्साह, जाँगर, प्रसन्नता, समभाव, सद्भावको विकास भएको हुनुपर्दछ र व्यक्तिमा यस्तो अवस्था आउन तथा बनिरहनका लागि स्वादिष्ठान चक्रको ऊर्जा सन्तुलित तथा सक्रिय हुनु अति आवश्यक हुन्छ। यो चक्र सन्तुलित छैन भने बाहिरका सम्बन्धका साथसाथ ऊ आफूसँगको सम्बन्ध पनि बिग्रिन्छ। यही कारण नै हो उदासी, असन्तोष, गुनासो, डिप्रेसन अनि आत्महत्या, अरूको हत्या, हिंसा स्वादिष्ठान चक्रसँग सम्बन्धित कुराहरू हुन् यिनीहरू। यदि मनुष्यको ऊर्जा स्वादिष्ठान चक्रमा निष्क्रिय तथा असन्तुलित अवस्थामा एकीकृत भएर तथा अड्किएर, ब्लक भएर, जकडिएर रहेको छ भने उसको जीवनमा आमोद प्रमोद, मनोरञ्जन, घुमघाम, हल्लाखल्ला, सबै प्रकारका जायज नाजायज मोज मस्ती गर्ने प्रधानता, जुवा, तास, वेश्यावृत्तिहरू रहन्छन् र यस्तै गतिविधिहरूमा उसको सारा जीवन व्यतीत हुन्छ। यसैलाई उसले सबैभन्दा ठुलो ठान्छ। जीवनमा मनोरञ्जन जरुरी छ। यसले मनुष्यलाई सुख, खुसी, शान्ति, आनन्द प्रदान गर्छ। तर आवश्यकताभन्दा बढी मनोरञ्जनले जीवनमा असहजता र कहिलेकाहीँ बर्बादी पनि ल्याउन सक्छ। त्यो बर्बादी कहिलेकाहीँ बिमारी, सम्बन्ध खराब, दिवालियापन, साथसाथै आत्महत्या, अरूको हत्या, मृत्युदण्ड, हिंसामा पनि टुङ्गिन सक्छ। स्वादिष्ठान चक्र यसकारण पनि यति धेरै महत्त्वपूर्ण छ मानव जीवनमा। शरीरमा स्वादिष्ठान चक्र असन्तुलित भएर जल तत्त्वमा गडबडी तथा कमी भयो भने शारीरिक स्वास्थ्यमा विशेष गरी पाचन क्रिया तथा पाचन प्रणालीमा गडबड हुन्छ। पिसाब सम्बन्धी, रगत तथा रक्तचाप सम्बन्धी हाई प्रेसर र लो प्रेसरका विकारहरू देखिन्छन्। तल्लो पेट तथा तल्लो ढाड दुख्ने, महिलाहरूको रजस्वलामा गडबडी हुने, गर्भधारणमा गडबडी हुने तथा गर्भ नरहने, नअडिने, पुरुषको प्रोस्टेट ग्रन्थि, वीर्य तथा शुक्रकीटमा गडबडी तथा कमजोरीपन आउने, यौन आनन्द तथा यौन इच्छामा गडबडी हुने, यौन दुर्बलता हुने, अरुचि हुने अथवा ज्यादा रुचि हुने, असन्तुलित हुने आदि समस्याहरू देखा पर्दछन् स्वादिष्ठान चक्र असन्तुलित तथा निष्क्रिय
जकडिएको छ भनेदेखि पाचन क्रियामा गडबडी भएपछि सबै रोगको जननी मधुमेह जस्तो घातक रोग हुने सम्भावना बढ्छ। जीवनमा संयम ल्याएर योग साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरू योगासन, प्राणायाम र ध्यान निष्ठापूर्वक अनुसरण गरेर स्वाधिष्ठान चक्र अथवा आफूमा स्थित गराउने चक्र सन्तुलित, सक्रिय तथा जागृत गर्न सकिन्छ र स्वस्थ हुन सकिन्छ। सांसारिक जीवन र पारमार्थिक जीवन दुवैलाई व्यवस्थित र विकसित बनाउन सकिन्छ। स्वाधिष्ठान चक्र सन्तुलित अवस्थामा रहँदा यस्ता यस्ता परिणामहरू हुन्छन्। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। एकपटक स्वाधिष्ठान चक्र राम्रोसँग तथा पूर्ण रूपमा सन्तुलनमा आयो भने, सक्रिय तथा जागृत भयो भने व्यक्तिमा यस चक्रसँग सम्बन्धित सकारात्मक गुणहरूमा गहिराई र परिपक्वता आउन थाल्छ र यसका धेरै लाभहरू शरीर र स्वास्थ्यका सबै आयामहरूलाई पूर्ण रूपमा मिल्न थाल्छ। स्वास्थ्यका आयामहरूमा शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक अथवा आत्मिक शरीर र पारमार्थिक तथा आध्यात्मिक शरीर, सबै शरीरका आयामहरूमा स्वाधिष्ठान चक्रको लाभ पुग्छ र यसका साथै पराभौतिक संसारका परालौकिक दिव्य अनुभूतिहरू पनि हुन थाल्छ। व्यक्तिको मनमा, भावनामा परिपक्वता आउन थाल्छ र उसको जीवनशैलीमा प्रभावकारी परिवर्तन आउँछ र उसको बाह्य व्यक्तित्व र आन्तरिक जीवनमा अद्भुत विकास हुन थाल्छ। स्वाधिष्ठान चक्र सन्तुलित तथा सक्रिय भएको मानिस सृजनशील कार्यहरू गर्न सक्छ, नवीनतम खोजहरू गर्न रुचाउँछ, जागरुक प्रकारको हुन्छ, जस्तो कि साहित्य रचना तथा सिर्जना, नयाँ फेसन डिजाइन, नयाँ पकवान तथा परिकारहरू, नयाँ आविष्कारहरू आदि कामहरू गर्नमा रुचि राख्छ र सफल पनि हुन्छ। आफू गर्छ, अरूलाई पनि सिकाउँछ। पुरै समाज, विश्व, प्रकृति, ब्रह्माण्डकै सेवा गर्न तत्पर प्रकारको हुन्छ। वैज्ञानिक जस्तो हुन्छ। एउटाले एउटा चिज आविष्कार गरिसकेपछि पुरै दुनियाँलाई फाइदा हुन्छ, जस्तो टेलिफोन, इन्टरनेट, मोबाइल फोन, हवाईजहाज, यस्ता यस्ता उपकरणहरूले पुरै विश्वलाई, डाक्टरी मेडिकल उपकरणहरूले फाइदा गर्छ, सबैलाई सर्वकल्याण हुन्छ। यस्तो व्यक्तिमा यी गुणहरू स्वतः स्फुरित हुँदै जान्छन् यदि स्वाधिष्ठान चक्र सन्तुलित र सक्रिय हुँदै गएको छ भने अथवा सक्रिय छ भने। आफू, परिवार, साथी, सङ्गी, समाज, राज्यसँग उसको सम्बन्ध राम्रो तथा सुमधुर प्रकारको हुन्छ। उसको जस्तोसुकै परिस्थितिमा अरू व्यक्ति, समूह तथा समाजमा सहजै र छिट्टै घुलमिल गर्न सक्ने खुला हृदय तथा मन, ओपन माइन्ड भएको हुन्छ। सबै व्यक्ति, वस्तु, परिस्थितिलाई सहजै स्वीकार भावले अपनाउन सक्छ। सबैका विचार तथा भावलाई सम्मानपूर्वक आफ्नै बराबर स्थान दिन्छ। मिलनसार हुन्छ, सबैसँग सहज रूपमा प्रस्तुत हुन्छ, प्रसन्न रहन्छ, आफू प्रसन्न रहन्छ, अरूलाई पनि प्रसन्न गराउँछ। आफू सृजनशील हुन्छ, अरूलाई पनि सृजनशील गराउँछ। जे कुराले आफूलाई नरमाइलो लाग्छ, चोट लाग्छ, त्यो कुराले अरूलाई पनि त्यस्तै अनुभूति हुन्छ भन्ने समझदारीको भाव राख्छ र अरूलाई पनि आफू सरह ठान्दछ। बरु अझ सद्भाव र सम्मान प्रकट गर्छ आफूलाई भन्दा बढी। स्वाधिष्ठान चक्र सन्तुलित तथा सक्रिय भएको व्यक्तिको मन तथा भावनामा स्वतः स्फूर्त सकारात्मक सोचको प्रवाह हुने भएकोले हरपल खुसी रहिरहन्छ, कसैप्रति गुनासो गर्दैन र अरूलाई पनि खुसी बनाउने प्रयास गर्छ सक्दो। आफ्नो जीवनमा केही अप्रिय अवस्था आयो भने त्यसलाई सहजै स्वीकार गर्छ, त्यसको दोषी अरूलाई ठान्दैन, अरूप्रति गुनासो भाव राख्दैन र त्यस्तो अवस्था कसरी आयो भनेर आफ्नै कमी कमजोरीहरूप्रति चिन्तन मनन गर्छ र समाधानको उपाय खोजेर समाधान गर्छ पनि र सफल हुन्छ। आफू सफल भएको तरिकाहरू अरूलाई पनि सिकाउँछ, चुनौतीसँग कसरी सामना गर्ने भनेर। नियमित रूपमा व्यक्तिको मन तथा भावनामा यस प्रकारको सकारात्मक बानी व्यवहारहरूको प्रवाह भइरहँदा उसका सकारात्मक ऊर्जाको प्रवाह बढ्न थाल्छ र उसका माथि उल्लेखित सकारात्मक गुणहरूमा अझ बढी निखारता तथा परिपक्वता आउन थाल्छ र यस्तो अवस्थामा उत्पन्न हुने सकारात्मक ऊर्जाले स्वाधिष्ठान चक्रलाई सन्तुलित, सक्रिय तथा जागृत हुन मद्दत गर्दछ। स्वाधिष्ठान चक्र सन्तुलित तथा सक्रिय अथवा जागृत अवस्थामा भएको व्यक्तिका यस चक्रसँग सम्बन्धित शारीरिक अङ्गहरू ढाडको तल्लो भाग, पेटको तल्लो भाग, मृगौला, मूत्रथैली, पाचन क्रिया, प्रजनन प्रक्रियाका अङ्गहरू तथा यससँग सबै सम्बन्धित अङ्गहरू
स्वस्थ हुन्छन्, मानसिक अवस्था स्वस्थ हुन्छ, मस्तिष्क स्वस्थ हुन्छ, मन विचार भाव सबै स्वस्थ हुन्छ। राम्रो मनोदशा, राम्रो भावदशा, सकारात्मक सोच, सत्कर्म, सद्विचार, सद्भाव राख्ने प्रकारको हुन्छ यदि स्वादिष्ठान चक्र सन्तुलित छ भने। असन्तुलित छ भने पनि हामीले माथि व्याख्या गऱ्यौँ यसबारेमा। अब स्वादिष्ठान चक्र सन्तुलित गर्ने उपायहरू के हुन सक्छन्? योगासन पहिलो नम्बरमा। योग चिकित्सा हो, योग विज्ञान हो, योग दर्शन हो। यस अन्तर्गतका सेतुबन्ध आसन, भुजङ्ग आसन, वीरभद्र आसन, उत्कट आसन, धनुरासन, नौका आसन, पादहस्त आसन, भद्र आसन आदि आसनहरू लगाउन सकिन्छ। यसका अतिरिक्त पनि अरू पनि आसनहरू छन्, हामीले खोजेर हेरेर गर्न सक्छौँ, जसले हाम्रो स्वादिष्ठान चक्रको क्षेत्रलाई, नाभिभन्दा मुनि तल्लो पेट तल्लो ढाडको क्षेत्रलाई सक्रिय गराउन मद्दत गरोस्। ती सबै आसनहरूले स्वादिष्ठान चक्र सक्रिय गर्न भरपूर मद्दत गर्दछन्। प्राणायाम। प्राणायाम अर्को एकदमै ठुलो ओखती हो। कपालभाती प्राणायाम, उज्जाई प्राणायाम, अनुलोम विलोमका सबै प्रक्रियाहरू, नाडी शोधन प्राणायामको अभ्यास गर्नु अत्यन्तै प्रभावकारी हुन्छ स्वादिष्ठान चक्र सक्रिय तथा सन्तुलित जागृत गर्नका लागि। मुद्रा, जल मुद्रा, बुढी औँला र कान्छी औँला जोडेर लगाइन्छ। आकाशतिर हात फर्काएर अगाडिका 3वटा औँला सिधा पारेर अनि शक्ति मुद्राको अभ्यास गर्नुपर्दछ। बन्दमा उड्डियान बन्द, पेटलाई भित्र तानेर श्वास बाहिर फालेर भित्र तानिराख्ने, एक श्वासभरि पेटलाई भित्र खिचेर एक श्वासभरि त्यही अवस्थामा रहिरहने, छोड्ने अभ्यास गर्नुपर्दछ। यसलाई उड्डियान बन्द भनिन्छ। पेटमा दबाव आउँछ, किडनीमा अथवा स्वादिष्ठान चक्रसँग सम्बन्धित अङ्गहरूमा त्यो क्षेत्रमा दबाव आउँछ र चक्र सन्तुलित हुन, जागृत हुन मद्दत गर्दछ। ध्यानमा वम बीज मन्त्रको ध्वनि उच्चारण गर्दै तथा सुन्दै मन्त्रमा एकाग्र भएर ध्यान गर्नुपर्दछ। यो ओम मन्त्रलाई हामी 3 पल्ट गर्न सक्छौँ। ओम होइन, वम हो। तल थोप्ली ओको माथि थोप्लोला राखिएको छ। यसलाई चाहिँ वम लामो स्वर तानेर अनि धक्का दिने गरी वम वम पनि गर्न सकिन्छ। अनि त्यसपछि एक श्वासमा वम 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 पनि गर्न सकिन्छ। चक्रमाथि हात खप्लेर राखेर अनि अथवा सुनेर शान्त ध्यान गर्न मन लागेको छ भने मन्त्र बजाएर सुनेर पनि गर्न सकिन्छ। मनमा नै त्यो चक्रहरूमा मन्त्रको अक्षर हेर्दै याद गरेर पनि गर्न सकिन्छ। आफ्नो प्रकारले ध्यानका प्रकृतिहरू, ध्यानका विषयहरू, ध्यानका तरिकाहरू धेरै छन्, विधिहरू हामी पढ्न सिक्न सक्छौँ, जान्न सक्छौँ अनुभवीहरूबाट। चक्रको रङको कल्पना गरेर पनि हामी चक्रलाई सन्तुलित गर्न सक्छौँ, सक्रिय गर्न सक्छौँ। स्वादिष्ठान चक्रको रङ सुन्तला रङ हो। सुन्तला रङका फुल, फल, तरकारी, सुन्तला रङका पहिरनहरूको प्रयोग तथा स्मरण गरेर ध्यान साधनामा रहँदा यिनै विषयहरूको याद गर्दै दृश्य कल्पना गर्दै ध्यान गर्दा स्वादिष्ठान चक्र सक्रिय हुन मद्दत मिल्छ। सुन्तला रङको बल्ब, सुन्तला रङको ज्योति, सुन्तला रङको बेलुन, सुन्तला रङको बल, सबै कुरा जे पनि सुन्तला रङको याद गरियो भने त्यो चक्रले, त्यो यो कलरले त्यो हाम्रो स्वादिष्ठान चक्रलाई बल दिन्छ। अनि आनापानासतीमा लामो श्वास स्वादिष्ठान चक्रसम्म लिनुपर्दछ। चक्रलाई याद गरेर र स्वादिष्ठान चक्रबाटै लामो गहिरो श्वास बाहिर छोड्नुपर्दछ। आनापानासती गर्दाखेरि जहाँ ध्यान दियो त्यही क्षेत्रलाई, त्यही चक्रलाई, त्यही अङ्गलाई बल मिल्छ, ऊर्जा मिल्छ, महाऊर्जा मिल्छ। त्यही भएर हामीले लामो श्वास लिँदा पनि स्वादिष्ठान चक्रलाई ध्यान, लामो गहिरो श्वास बाहिर फाल्दा पनि स्वादिष्ठान चक्रलाई ध्यान गऱ्यौँ भने स्वादिष्ठान चक्र सन्तुलित तथा जागृत हुनलाई एकदमै ठुलो मद्दत मिल्छ। अनि अर्को बुँदा रहेको छ जीवनशैली। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जीवनशैलीभित्र खास गरिकन मनुष्यको आहार, विहार, विचार अथवा व्यवहार पर्दछ। हाम्रो आहार शुद्ध हुनुपर्छ, हामीलाई शरीरलाई आवश्यक पर्याप्त व्यायाम पुग्नुपर्छ, उमेर, क्षमता, प्रकृति अनुसार शुद्ध ताजा पोषणयुक्त आहार ग्रहण, पर्याप्त व्यायाम तथा विहार गर्नुका साथै जलको पर्याप्त सेवन, जलका कृत्रिम तथा प्राकृतिक स्रोतहरूसँग निकटता राख्नुपर्दछ, सधैँ सकारात्मक सोच राख्नुपर्दछ। विचार, भाव, बोली, कर्महरू सबै आचरणहरू सद्विचार, सत्कर्म प्रति हुनुपर्दछ। यसो गर्दाखेरि हाम्रो स्वादिष्ठान चक्र सन्तुलित हुन्छ, सक्रिय हुन्छ। स्वादिष्ठान चक्र सन्तुलित, सक्रिय, जागृत भइसकेपछि हाम्रो जीवन व्यवस्थित हुन्छ, स्वास्थ्य व्यवस्थित हुन्छ, शरीर व्यवस्थित हुन्छ। सांसारिक जीवनमा मुक्ति प्राप्त हुन्छ भने पारमार्थिक जीवनमा मोक्ष प्राप्त हुन्छ। स्वादिष्ठान चक्र जगाऊँ, ध्यान गरौँ, योगासन गरौँ, प्राणायाम गरौँ,
बन्धहरू लगाऊँ, चक्रको रङसँग कल्पना गरौँ, आनापानसती गरौँ, विपासनाको ध्यान विधि हो बौद्ध धर्मको। यो सबै गरेर हामीले स्वादिष्ठान चक्रलाई जागृत गराउन सक्छौँ र आफू सन्तुलित, स्वस्थ र आरामदायी, शान्त, सुव्यवस्थित हुन सक्छौँ। हाम्रो यो शीर्षक यहीँ सम्पन्न भएको छ। यो विषयलाई यहीँ बिट मार्दै हरिओम, धन्यवाद, शिवोहम।